नमस्ते स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज चाहिँ हामी यो मुन्दुम पथमार्गको बाटो हुँदै विशेष ठाउँ खोटाङ र भोजपुरको सीमानामा रहेको टिम्की डाँडा सम्मको पैदल यात्रामा जादै छौं टिम्की डाँडा चाहिँ एकदमै सुन्दर ठाउँ रहेको छ र यहाँबाट चाहिँ निकै राम्रो राम्रो दृश्यहरू देख्न सकिन्छ यहाँ चाहिँ जाडो पनि एकदमै हुने गर्दछ किनभने यो चाहिँ समुद्री सतहबाट 3010 मिटरको उचाइमा रहेको छ यहाँ चाहिँ विशेष मन्दिर पनि रहेको छ यो मन्दिरमा चाहिँ मङ्सिर र चैतमा चाहिँ मेला लाग्ने गर्दछ अब हामी चाहिँ मुन्दुम ट्रेल मार्ग हुँदै हामी चाहिँ टिम्कीतर्फ लाग्दैछौँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा बताइदिनुहोला र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोला ए अब अहिले चाहिँ मेरो सेनामेनाहरू यहाँ भेला गरिसके अझै माथि दुईजना भेट हुन्छ चारजना रेडी भइसक्यौँ यस्तो यो हाम्रो गोठहरू खोल्छ चाहिँ गोठहरू छ अनि कलरहरूमा भगेको सानो खोल्छ चाहिँ टुप्ला खोल्छ के गर्नुहुँदैछ बाजे हजुर हजुर यहाँनिर हाम्रो ग्रुपहरू चाहिँ अगाडि अलरेडी आएर बसिरहनु भएको छ पुरै सास गलेर फ्या फ्या हुँदो रहेछ यस्तो छ यसलाई चाहिँ ता भन्ज्याङ भन्छ यहाँनिर चाहिँ घरहरू छ दोकानहरू अनि त्यसपछि हामी टेम्कीको लागि चाहिँ यता उभो लाग्नुपर्छ टेम्की चाहिँ त्यो माथि देखेको डाँडा हो हेर्दा चाहिँ त्यहीँ नजिकै जस्तो देखिन्छ तर एकदमै टाढा छ मेरो ग्रुपहरू चाहिँ पछाडि नै हुनुहुन्छ म चाहिँ हिँड्न नसक्ने भएर अगाडि हिँड्दैछु उनीहरू चाहिँ दोकानमा बसेर के चाउचाउहरू लिएर आउने अरे अनि उनीहरूले त मलाई एकैछिनमा भेट्छ घर राम्रो रहेछ दिन एकदम उक्रेको छ मैले
धेरै थाकेको अवस्था छ सास एकदमै फ्या फ्या भएको अवस्था छ कहाँ पुग्यो थाहा छैन हामी चाहिँ पुग्नु पर्ने चाहिँ त्यो माथि सबभन्दा माथिको डाँडा हो गाई छ हामी चाहिँ अहिले सित्रेहाल भन्ने ठाउँमा आइपुगेको छौँ अनि यहाँनिर आउँदासम्म हामीलाई लगभग 2 घन्टा लागेको छ अनि हामी चाहिँ फोटो खिच्दै भिडियो खिच्दै आयौँ सरासरी आयो भने चाहिँ अलिक छिटो आइपुगिन्छ यस्तो छ ठाउँ एकदमै राम्रो छ हेर्नु अँ 900 मिटर आइसक्यौँ आज हामी शिकार पनि गर्ने हो चरा पनि मार्ने हो शिकारको लागि चाहिँ यहाँ ग्याटिस तयार कालिस मारेर भरे हामी पकाएर खाएको पनि देखाउँछौँ है तपाईँहरूलाई कन्टिन्यू भिडियो चाहिँ हेर्नु होला यता पान्नाहरू पनि देखिँदै नि पान्ना रे बस्ती जिल्ला बजार हामी चाहिँ अहिले माथि आइसकेका छौँ यो माथिल्लो डाँडामा यहाँ माथि डाँडालाई चाहिँ के भन्छ थाहा छैन यो अहिले 5:30 बजिसकेको छ एकदमै गाह्रो भइरहेको छ उकालोमा हिँड्नुलाई चाहिँ तर यहाँको भ्यूहरू हेरेर एकदम आनन्द आउँदो रहेछ हामी जङ्गलको छेउमा आइसकेको छौँ अब यो डाँडादेखि चाहिँ जङ्गल आउँछ यहाँ चाहिँ बिसार्ने ठाउँ छ हामी चाहिँ यहाँ खाजा साजा खाएर अनि यो बाटो लाग्छौँ हामी यहाँ बाटो कति लाग्छ यो डाँडा देखिरहेको छ वा कस्तो दामी देखिँदो रहेछ हामी चाहिँ अहिले अब यहाँनिर खाजा साजा खाएर हिँड्न लागेको छौँ अनि घाम पनि अस्ताइसकेको छ घामको अन्तिम प्रहर रातो देखिरहेको छ घाम डुब्न आँटिरहेछ अनि यहाँनिर सबैजना चाहिँ खाजा खाएर अन्तसँगले आफ्नो झोलाहरू मिलाएर फेरि हामी गन्तव्यतर्फ लाग्दैछौँ टाढा जानुपर्छ हामी आया हामी चाहिँ यहाँनिर राति जङ्गलको बाटो हिँडेर यो ठाउँमा आइपुगेको छौँ यो ठाउँको नाम के हो माइकल ए लौरे माथि आइपुगेको छौँ चौतारीमा बिसाइरहेको छौँ यहाँनिर हाम्रो भारीहरू थाकेर एकदम थाकेर हामी बसिरहेको छौँ यहाँ पानी सानी खाने अनि हामी यहाँ गोठमा आइसकेको छौँ यहाँ चाहिँ छोडेको गोठ रहेछ अहिले चाहिँ गोठ जाडो छ त्यही भएर कलतिर गोठ सारेको छ ए अर्को पनि गोठ रहेछ यहाँनिर गोठै गोठ ए यहाँ जाडो हुन्छ हामी यतापट्टि बस्छौँ यहाँनिर एकदम राम्रो गोठ छ यो पत्परले हुन्छ होला
यहाँ देखि पारी भ्यूहरु भोलि चाहिँ राम्रो देखिन्छ जस्तो छ यहाँ गोबर रहेछ नि त हाम्रो झोला यहाँनिर रहेछ यहाँ यस्तो छ हामी चाहिँ यहीँनिर सुत्छौँ ओछ्याएर म्याट छ अनि यहाँ यस्तो छ हाम्रो झोला डो गोर्सै तातो रहेछ है नि नदीप यतिको त तातो हो त रहेछ ल धन्न बाजेकोतिर गइनौँ है यस्तो राम्रो गोठ रहेछ यहाँ धन्न तल बसिनौँ जङ्गलमा यति राम्रो रहेछ यहाँ अब हाम्रो आगो बल्दैछ यहाँनिर आगो बाल्दैछ अहिले पुग्ने बेलै भएको छैन हाम्रो अब खाना पकाउने हामी सबै ट्रेकिङमा हिँडेको हो अब खानाहरू सबै हाम्रो आफ्नै व्यवस्था छ आगोको जो जोगवाट हुँदैछ अब चाहिँ साथीहरू कोही दाउरा खोज्न कोही पानी ल्याउन जानुभएको छ हाम्रो अरू सबै आगो फुक्दैछौँ यतातिर चाहिँ आज हामी यत्रो हाम्रो सामानहरू छ पुरै व्यवस्था गरेर हिँड्नुपर्छ यो ठाउँमा होटलहरू त्यस्तो केही छैन हामी सुत्ने यहाँ पर हो आज यो चित्रामा सुत्छौँ हामी म्याट्रिस ओछ्याएर सिरकहरू स्लिपिङ ब्यागहरू लिएर यो झोलाहरूमा हाम्रो सबै सामानहरू छ भाँडा कुराहरू आफै पकाइ खानेछौँ हामी अब हाम्रो यो आगो फुकेको चाहिँ व्यर्थ भएको छ हामी चाहिँ फेरि अर्को गोठमा सरुवा हुँदैछौँ अर्को गोठ चाहिँ अलिक दामी रहेछ अनि हामी चाहिँ अब फेरि अर्को गोठतिर जाने त्यहाँ चाहिँ पानी सानी सबैको व्यवस्था रहेछ सुत्ने खाने बस्ने खाने र कति गरौँ हौ जाऊ पो भाइ ओ के गर्छ केही छोडेन नि ए हामीले भेटेको बाटोमा भेट्यो ल सरा भइसक्यौँ हामी चाहिँ अब अर्को गोष्ठीतिर बिस्तारै हिँड है अच्छु हामी चाहिँ यहाँ अर्को बाँसको व्यवस्था गरिसकेका थियौँ टक्क आगो सागो फुकेर यहाँ फेरि साथीहरूले टोलीहरूले दाउरा खोज्नु जाँदा चाहिँ अर्को ठाउँ भेटेछ अरे एकदम दामी छ भन्दैछ टोलीहरू खुसीले अगाडि पुगिसके यो चाहिँ के अरे सरला हाम्रो झ्याउ यो चाहिँ झ्याउ पनि भन्छ च्याउ पनि भन्छ यो च्याउ नै हो सुँगुरको मासुसँग एकदम मिठो यो भोजपुर साइडतिर यो देखिएको चाहिँ हामी चाहिँ यहाँनिर गोठ आइपुग्यौँ अर्को गोठ ल बिस्तारै बस न बिस्तारै टोलीहरू ए यहाँ त कस्तो तातो रहेछ नि त घर जस्तै रहेछ ल हामी चाहिँ एकदम राम्रो ठाउँमा स्पेसल ठाउँमा आइपुगेको छौँ जङ्गलमा यतिको राम्रो ठाउँ पाउनु भनेको त है धेरै राम्रो
अनि कस्तो दामी यहाँ त म त घर जस्तै लागिरा छ है के त काम छैन यहाँ हेरि ए अब हाम्रो चाहिँ अण्डा भाडा सालो लाग्छ भनेर चाहिँ यो चाहिँ म बस्ने है अलिकति बाहिर गर्ने तिमी पाउन हो म पो पाउन हो त इन्सुलेसन हाल्दैछ है देख्छी अब बसाउनुलाई यहाँनिर इन्सुलेसन हाल्ने क्रम जारी छ अब इन्सुलेसन हालेर चाहिँ यहाँ टक्कसँगले के अण्डा उसिन्ने हो हजुर अण्डा उसिन्ने हो कोइला सार्नु पर्छ नि यतापट्टि राउ राउ ड्युटी आफ्नो दाउराहरू ल्याउनु छ र छेलियो ओछ्यान बनाउने ड्युटी तिमीहरूको है यहाँनिर हाम्रो ओछ्यान बनिँदैछ सुत्नुको लागि काठहरू ओछ्याउनु पर्छ तातो हुन्छ यहाँ चाहिँ के गर्नुहुँदैछ ए अन्डा निकाल्नु भएको अन्डा सा कति दाना लियौँ हो सात दाना लिएको छ हामी कतिजना छौँ फोटो के हो आगो चाहिँ यसरी फुकिन्छ है गाईहरू तपाईँहरूलाई थाहा छैन भने फुकेर देखाइदेऊ त नदीप यसरी हो क्या अब हामी चाहिँ साग यहाँ बाजेको साग पनि रहेछ अब हामी साग टिपेर खान्छौँ ल त्यस्तो अब अलिकति थोरै टिपेर खान्छौँ त्यस्तो बाजेको बारीलाई चाहिँ हामी केही असर गर्दैनौँ अनि अलिकति हल्का थोरै धेरै रहेछ साग पनि अनि हामी चाहिँ हल्का टिपेर आम्मामा बाजेको सागबारी थोरै रहेनछ है देखाउँ त ल टिपो त साग त भन्न रहेछ हेलो अँ यता छ है ठुल्ठुलो यता छैन बाह्र एक बजीदेखि उता मात्रै झर्छ नि त सिधा यहाँ छ है ठुलो
Isma. Sis nomor Isa. Eh warasa. Yo. Un jati lau saya lecile kata sarra. Buksa apa yo sanga? Aba ni, ni dia. Masih apa cat pati banana lagi tu. Ni dia, amlo kani kurar istu sa. हामी चाहिँ घरबाटै भुटेर लिएको थियौँ अनि अहिले चाहिँ हामी यहाँ तताउँदैछौँ आलुको चाना र आलु पोलेको पनि पाक्दैछ यो चाहिँ आलुको चाना र मटर हो एकदम पिरो अनि त्यसपछि आलु पनि पोलेको छौँ हामीले अब आलु पनि हामी पोलेको निकाल्दै खान्छौँ अनि चटपटे रेडी भइसक्यो खतरा खायो रे गुड मर्निङ गाइज अहिले हामी चाहिँ यो टेम्पलको अलिकति तल छौँ हामी चाहिँ राति यो कोठमा बसेको थियौँ अनि पल्लो कोठमा चाहिँ मान्छे रहेछ त्यहाँदेखि चाहिँ हिमाल राम्रो देखिन्छ अझ माथिदेखि राम्रो देखिन्छ अहिले तपाईँहरूलाई देखाउँछु अनि यता चाहिँ यस्तो छ ठाउँहरू अनि यहाँ चाहिँ घोडाहरू चलिरहेको रहेछ घोडा हो कि हो घोडाहरू रहेछ यहाँ चाहिँ चाहिँ खाजा खाँदै चाहिँ बाइचुहरूले म चाहिँ अब सनस्क्रिमहरू लगाउँछु माथि जानु मन लागिसक्यो अब हामी चाहिँ यो गोठबाट हामीतिर मासतिर टेङ्कीतिर लाग्दैछौँ अब तयारी हुँदैछ हामी चाहिँ यहाँबाट हिँड्नलाई फाइनल गाइज हामी टेम्की आइपुगेको छौँ र यहाँनिर एकदमै राम्रो भ्यू देखिरहेको छ हिमालको एकदमै लोभलाग्दो भ्यू फाइनली आहा कस्तो दामी देखिने रहेछ अझै उता पल्लो डाँडामा जाऊँ न अहिले बन्द हुन्छ ल कस्तो लागिरहेछ अन्त है चारपट्टि हिमालले घेरिरहेको छ होइन यो चाहिँ यताको कुन कुन होन्दुम ट्रायलको बाटो हुँदै आएको यो चाहिँ मन्दिर हो यहाँनिर रामनवमीमा लाग्छ होइन यहाँ र चैत्र मङ्सिरमा यहाँनिर धाम लाग्छ अनि यहाँ चाहिँ मन्दिर यहाँनिर पूजा गर्न अरू बेला पनि पूजा गर्नेहरू आउँछन् अनि विशेष गरी चाहिँ मङ्सिर
चैतमा चाहिँ यहाँ नेरी मेला लाग्छ मन्दिर हो यस्तो छ यहाँनिर हामी चाहिँ यहाँ भिडियो खिचेर फोटो खिचेर एकदम थाकेको अवस्था छ यतापट्टि चाहिँ खोटाङ जिल्ला पर्छ हिमालहरू राम्ररी देखिँदो रहेछ तलतिर गाउँ छ यता हामी चाहिँ यहाँ तलबाट आएको हो यहाँनिर टावरहरू छ सबैजना यहाँनिर घुम्न आउने मान्छेहरू टन्नै छन् हो म चाहिँ भित्र पस्दिनँ किनभने मैले चाहिँ खाएर टन्न खाएर आएको छु अब हामी चाहिँ ठ्याक्क पानधारी बजार तल देखिरहेको ठाउँ हो त्यहाँनिर झर्छौँ त्यसपछि चाहिँ हामी बजार पढ्ने अनि घर जाने यहाँ चाहिँ फोहोरहरूको लागि पनि एउटा खाडल बनाइदिएको छ डस्टबिन जस्तो एकदम व्यवस्थित छ अनि हामीले फोहोरहरू गरिसकेपछि हामीले यहाँनिर प्लास्टिकहरू चाहिँ यहाँनिर हाल्नुपर्छ अब हामी चाहिँ सिधै यस्तै बाटो यो चाहिँ मुन्धुम ट्रेल भन्छ तलसम्म यस्तै बाटो छ हामी चाहिँ अब यो बाटोबाट अखट्टै अखट्टा अखट्टै अखट्टा झर्नेछौँ यस्तै अखट्टा अखट्टा भयो भने त सजिलो रहेछ नि हिँड्नु खुट्टा नदुख्ने रहेछ नि त त्यो पाखामा चाहिँ जुत्ता त्यो खुट्टा ठोकेर कस्तो दुख्छ के थाना रे यो ल सिद्ध थानले हामीलाई सिद्धिकरण अब हामी चाहिँ ठ्याक्क यहाँबाट जुदो लाग्दैछौँ हामी चाहिँ यहाँ फर्किँदै हो अनि यहाँनिर भोक लागेर यहाँ खाजा साजा चाउचाउ चाउचाउ पकाएर चटपटे चटपटे बनाएर खाना तम तयारी खाँदै छौँ यहाँनिर चाउचाउ अम्बामा चाउचाउ उम्लेको हेर हाम्रो त्यस्तो खाना हुन्छ ल चारजनाले बनाएको चटपटे साठी भयो
हामी चाहिँ अहिले यहाँ फर्केर यहाँ तल झरिसकेको छौँ अनि हामी हिजो यही बाटो गएको थियौँ हामीलाई ठ्याक्क यहाँ चाहिँ रात परेको थियो अनि उयो पल्लो डाँडा देखिएको चाहिँ सेल्मे भन्छ सेल्मे चाहिँ टेम्कीभन्दा अलिकति होचो छ यता देखिएको यो सबै भोजपुर जिल्लाहरू हो त्यो पारीको चाहिँ भोजपुर बजार हो यसलाई चाहिँ यो छ नि फुल यो चाहिँ बुकी फुल भन्छ यो चाहिँ टन्न फुल्छ त्यहाँ सेतै सेतै सेतै